NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parparda naam marble. Parampara Ayurvedic Aushadhalay Dirgharog Upachar Kendra. Naibaneshwar, Kathmandu. Usme ma pani aajai Nepal Telecom ko anti fiber seva linchu. Nepal Telecom, rashtrako sanchar. Nabil Bank, sangai aghi. Nagarik lagani kos, Nepal ko samriddhi ko sahayatri. आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रको बारेमा छिरफार गर्दैछौँ। नेपाली चलचित्र यतिखेर दर्शकको लागि किन प्रिय बन्न सकेको छैन? नेपाली चलचित्र हेर्नको लागि किन दर्शकहरू हलमा जाँदैनन्? नेपाली चलचित्रलाई किन नेपाली दर्शकले माया गर्दैनन्? अथवा नेपाली चलचित्र जहिले पनि किन असफल भइराख्छ? अधिकांश चलचित्र नचलेको गुनासो हामी आइरहेको हेर्न र देख्न सक्छौँ। किन, के कारणले नेपाली चलचित्रले किन फड्को मार्न सकेन? धेरै राम्रा चलचित्र बनेका छन्, नबनेका होइनन्, तर दर्शकको लागि किन सर्वस्वीकार्य बनेन? आज हामी नेपाली चलचित्रमा देखेका सङ्कट र नेपाली चलचित्र बनाइरहेका अथवा नेपाली चलचित्रमा अभिनय गरिरहेका व्यक्तित्वहरू के भन्नुहुन्छ त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा कैदीको पत्रका निर्देशक र कलाकारहरू हुन्छ। यहाँहरू तिनैजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। समन कुमार बैरागजी आराम हुन्छ? आरामै छु। तपाईँ यो चलचित्रको निर्देशक, कैदीका पत्रका निर्देशकको दृष्टिकोणमा यो चलचित्र कति सफल? मेरो दृष्टिकोण धेरै सफल। यो किन कसरी सफल चलचित्र चलेन? हलमा हलमा दर्शकहरूले हेरेनन् चलचित्र? तपाईँलाई कसरी थाहा भयो? अहिले सर्वे गर्दाखेरि त्यही आयो। सर्वे गर्दाखेरि त्यही आयो। अब त्यहाँसम्म आउँदाखेरि कति मान्छेले हेरेन त्यो त हामीले पनि भएको छैन, होइन, हामीलाई पनि थाहा भएको छैन। तर मेरो नजरमा, तपाईँको नजरमा, मेरो नजरमा हाम्रो फिल्म सफल छ। तपाईँको चलचित्र सफल छ? सफल छ। अब कैदीको पत्र हेरे मान्छेले, होइन, दर्शकले हेरिरहेछन्, जसलाई चाहन्छ, जसले इच्छा गरिरहेछ, तिनीहरू मान्छेले हेर्न आइरहेछ, होइन, हेर्न आइरहेछ नि त, हेर्न आइरहेछ। यो फिल्म चाहिँ तपाईँ खुसी हुनुहुन्छ? यहाँ मात्र होइन नि त, होइन, नेपाली दर्शकले हेर्नु पऱ्यो नि, होइन, नेपाली दर्शकले त हिजो मात्र सुरु भयो नि यो फिल्म, हिजो मात्र सुरु भयो। हिजो सुरु भइसकेपछि अरू फिल्मभन्दा हाम्रो चाहिँ के भने कैदीको पत्र निर्देशक नयाँ, कलाकार नयाँ, सबै नयाँ भएपछि यो नयाँको नयाँ मान्छेलाई दर्शकले मन पराएन, मन पराएन नभनौँ, पचाउनु सकेको छैन, पचाउनु सकेको छैन, पचाउनु सकेको। त्यसपछि के हुन्छ भने जसरी तपाईँले मेरो नाम दस्तुरी लिनुहुन्छ, सनम कुमार बैराग, सनम कुमार बैराग भन्नुहोस्, होइन, त्यसपछि म भनिरहेको छु। त्यो भनिसकेपछि के हुन्छ भने सनम कुमार बैराग चिर परिचित नाम हुन्छ। अहिले हामी देख्छौँ, म सलिना थापा मगर भन्छु। अब नयाँ नायिका, अब तपाईँ चलचित्रमा आउनुभयो, हजुर, कैदीको पत्रमा, हजुर, राम्रो चल्याछ? राम्रो चलिरहेको छ, अहिले अहिले चल्याछ, हजुर, दर्शकले हेरेछन्, हजुर, हेरेका छन्। तपाईँ सफल नायिका बन्नको लागि चलचित्रमा आउनुभयो कि तपाईँ सोखको लागि आउनुभयो? सोखको लागि आएको होइन, सफल नायिका बन्नलाई आएको। म चाहिँ सफल नायिका बन्नै आएको, हजुर, बन्न सकिन्छ, सकिन्छ, त्यसको लागि चुनौती छ, समस्या छ, सकस छ, सङ्कट छ, आई डोन्ट माइन्ड। अब यो काम ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भनिरहेको छु मैले, होइन, हार्डवर्क गर्न चाहिँ मलाई आई डोन्ट माइन्ड यो इन्डस्ट्रीमा चाहिँ, त्यसैको लागि काम गर्न सक्नुहुन्छ, सक्छु, अभिनय गर्न सक्नुहुन्छ, सक्छु। यो चलचित्रको छ नि भित्री कुरा, तपाईँलाई थाहा छ के के छ? गुदी कुरा बताउनुहोस्। भित्र कुरा भन्नाले, अब चलचित्रमा के के छ? चलचित्रमा अब के हुन्छ, अब सुटिङ हुन्छ, त्योभन्दा अगाडि अब प्रिपरेसनहरू हुन्छ, वर्कसपहरू हुन्छ, अब त्यो कारणले बल्ल पो अब मुभीहरू बन्छ र, होइन र, विषयवस्तु के छ चलचित्रमा भन्नाले, कन्टेन्ट कैदीको पत्रमा, कैदीको पत्रमा अब एउटा नेपाली चाहिँ अब विदेश गएपछि
विदेश गए पछि अब लाइफ कस्तो हुन्छ त्यो लाइफस्टाइल हजुर लाइफस्टाइल भन्नाले अझै एउटा किनभने यो रियल बेस स्टोरी हो अलिकति ड्रामाटाइज गरिएको उहाँले अनि त्यसपछि चाहिँ अब यहाँको नेपाली चाहिँ अब विदेश गएपछि अब त्यो लाइफको अप्स एन्ड डाउन्सहरू एउटा ह्याप्पिनेस चाहिँ अब सम्हाल्नु नसकेपछि चाहिँ त्यो के भोग्नुपर्छ भन्ने कुराहरू देखाइएको छ यो मुभीमा गुलाम विश्वकर्माजी तपाईँ चलचित्रको नायक हजुर पहिलोपटक होइन तपाईँको चलचित्रमा एन्ट्री हजुर सफल होला यो चलचित्र अब जनतामाथि त्यो चाहिँ अब होइन जनता जान्न चाहन्छ नि कार्यक्रम हामीलाई त सफल नै हो हामीलाई चाहिँ सफल नै हो तपाईँ किन आउनुभयो के देखेर आउनुभयो चलचित्रमा चलचित्रमा यसको लागि पहिलादेखि नै यही के भन्छ डान्स गरिरहेको मान्छे हो कि म पहिलादेखि नै अब सोहरू गरिरहेको एक्टिङ चाहिँ होइन तर डान्सहरू भनौँ नेपाली हिपहप सबै गरिरहेको अनि त्यो त्यो पढेको पनि मैले स्कटल्यान्डमा होइन त्यो पढिसकेर चाहिँ एउटा सपोर्ट पाएँ फ्यामिलीबाट अनि लु एक्टिङमा पनि गर्न जी तपाईँ चलचित्रमा आउनुभयो होइन परिवारको सहयोग कि उहाँको समर्थनमा सुन्नु ठ्याक्कै तपाईँलाई चलचित्र ल्याउनु को को हजुर कसले ल्यायो तपाईँलाई चलचित्रमा पर्खिनु म भन्दैछु अनि फ्यामिलीबाट सपोर्ट आयो कि डान्स ऊ के भन्छ एक्टिङ कोर्स गर होइन अब डान्स त गरिहाल्यो एक्टिङ पनि गर त अब यही फिल्डमा जाँदैछौ भने अनि म यहीँ आएको नेपालमा आएर मैले क्लास गरेको हाम्रो सुदेश खनाल सरकोमा माला आर्ट्समा एक वर्षको कोर्स गरेँ नाटक पनि गरेँ अनि त्यसपछि दाईको हाम्रो सुनम कुमार बैराकको आँखामा परेँ अनि उहाँले चाहिँ एउटा आ उता फर्केपछि आइकलाई भेट्नुभयो यो सबै कथा भन्नुभयो कथा मिन्स हाम्रो प्रोजेक्ट मुभीको बारेमा अनि त्यसपछि इट्स हिस्ट्री एउटा नायक बन्नको लागि सफल नायक जनताको नायक बन्नको लागि के कुरा हुनुपर्छ केही कुरा हुनुपर्छ काम गर्नु पऱ्यो अनि माया पाउनु पऱ्यो माया गर्नु पऱ्यो जनतामाथि एउटा विश्वास हुनु पऱ्यो त्यही हो नायकको हुनुपर्ने गुण क्या एक दुई तिन नायकमा गुण कसरी त्यो जस्टिफाई नै गर्नु सक्दैन नि किनकि अब नायक भनेको त अब कस्तो कस्तो खेल्नुपर्छ क्यारेक्टर कस्तो कस्तो हुन्छ होइन रूप गुण गुण र तिमीसँग भएको क्षमताहरू के छ भन्नु खोजेको उहाँले म चाहिँ छ क्षमता अब अहिले गरिरहेको छौँ होइन यो मुभीमा सबै देखेको छ हामी सबै कुरा छ है चलचित्रमा हजुर तपाईँको अभिनय त छँदैछ हजुर तपाईँ सफल नायक बन्ने तयारीमा हो त अब आएको छौँ अब के हुन्छ हाम्रो जनताले के भन्छ जनताले तपाईँको चलचित्र मन परायो हेऱ्यो सफल भयो भने तपाईँ नायक बन्ने होइन भन्ने के गर्ने काम त गरिराख्नुपर्छ नि यो चलचित्र असफल भयो भन्ने पनि गरिराख्ने अनि त्यसपछि अब के हुन्छ हेरौँ तर तपाईँले कुन आधारमा चाहिँ असफल भयो भनेर भन्नु चलचित्र चलेन दर्शकले चलचित्र हेर्दैन असफल भयो फ्लप भयो भने उहाँ छ नि फेरि चलचित्रमा आउने कि नआउने मेरो प्रश्न त्यहाँनिर भन्नुहोस् तपाईँ विश्वकर्माजी आउने प्रयास गर्ने आउने किनकि चलचित्र मात्रै छैन नि त अब भनिरहेको छ हामीले चलचित्र भनेको चाहिँ अब यो एउटा कमर्सियल उयो पनि हो होइन अब हिरो हिरोइन भिलन यताउता तर म नाटक पनि गर्न चाहन्छु कि नाटक पनि गर्न चाहन्छु त्यसपछि तपाईँ अरू चलचित्रमा पनि अभिनय गर्न चाहनुहुन्छ हजुर चलचित्रमा तपाईँको यात्रा रोकिँदैन रोकिँदैन तपाईँको मेरो पनि रोकिँदैन लगातार अब चलचित्रमा जम्ने यस काम गरिराख्ने हजुर सफल नायिका बन्ने हजुर सफल नायिका हुन के गुण चाहिन्छ अब एउटा ट्यालेन्ट हुनु पऱ्यो आफूमा आफ्नै ट्यालेन्टमा एउटा विश्वास पनि हुनु पऱ्यो है अब त्यो नै गरिराख्यो भने चाहिँ अब पछि मुभी जतिवटा मुभी गऱ्यो पनि अब चल्ला नचल्ला अब इभेन्चुली ओभर टाइम होइन हजुरले अब मलाई चाहिँ एउटा स्किल पर्फेक्ट गर्नु मन छ क्या एउटा एक्टिङ स्किल चाहिँ अनि त्यसरी चाहिँ होपफुली पछि गएर चाहिँ एउटा न एउटा मुभी चाहिँ हिट होला तपाईँले पहिलो चलचित्र बनाउँदाखेरि जुन किसिम समस्याहरू भोग्नुभयो नि यो चलचित्रबाट तपाईँले पाएको पाठ के हो त सबभन्दा पहिले मैले के भन्छु भने म एकैचोटि यो फिल्म बनाएको होइन मेरो पछाडि धेरै मैले अनुभवहरू छ मैले अभिनय यो अभिनयको त एउटा पाटो छ नै छ मैले यो निर्देशक सिक्ने सिकेको छु मैले होइन आवास भन्ने ठाउँमा मैले निर्देशक सिकेको छु धेरै नाटकहरू गरेको छु धेरै नाटकहरू लेखेको छु त्यसको एउटा थेली नै छ मेसँग त्यो सबैको एउटा सम्मिश्रण र अनुभवले चाहिँ मलाई यसलाई यो निर्देशक बनाएको छ यो कैदीको पत्रको यो कैदीको पत्र भनेर तपाईँले कहाँबाट कैदीको पत्र कसरी आयो क्या यसको पछाडिको रहस्य बताउनुहोस् त तपाईँले ईश्वर मानन्दर भन्ने चिन्नुहुन्छ चिन्छु को हो तपाईँ
ईश्वर मानन्दर भन्ने व्यक्तिलाई म राम्रोसँग चिन्छु भन्नुहोस् को भन्नुहोस् न हैन भन्नुहोस् म चिन्छु हैन अनि तपाईले पनि भन्नुहोस् न ईश्वर मानन्दर तपाईले चिन्नु भएको छ नि को हो त ईश्वर मानन्दर उहाँको बारेमा मलाई थाहा छ भन्नुहोस् करिश्मा जीको ससुरो थाहा छ करिश्मा मानन्दरको ससुरो उहाँ चाहिँ ईश्वर मानन्दरले चाहिँ कथा कविताहरू थुप्रै लेख्नुहुन्छ त्यसमध्ये मैले एउटा चाहिँ के भएको थियो भने हामीले यो कविहरूको एउटा जमघटमा मलाई पनि समावेश भएको थियो म चाहिँ कवि त होइन तर पनि समावेश हुन पाएको थिएँ त्यति बेला चाहिँ हामीले यो यो के अरे सेक्सपियरको उसमा जन्मदिनमा चाहिँ हामीले एउटा कवि सम्मेलन जस्तो भएको थियो त्यति बेला हामी सँगै गए होला ईश्वर मानन्द दाईले दुईवटा किताब दिनुभएको थियो मलाई तपाईँलाई त्यसमा दुईवटा किताब दिनुभयो त्यसमध्ये एउटा कैदीको पत्र हो त्यसमा चाहिँ 18 चाहिँ कथा सङ्ग्रहमध्ये एउटा कथा सङ्ग्रह हो कैदीको पत्र होइन त्यो कैदीको पत्र पढिसकेपछि मलाई यसमा चाहिँ के नाटक गर्न सकिन्छ टेलिसिलेट गर्न सकिन्छ अथवा चलचित्रै बनाउन सकिन्छ जस्तो फिल भएर मैले उहाँसँग कुरा गरेर दाइ मलाई यसरी अथोरिटी चाहियो यसको होइन मलाई चाहिँ म ड्रामा बनाउन सक्छु अथवा टेलिसिलेट पनि गर्न सक्छु म ड्रामा गरिराखेको मान्छे हो लन्डनमा मैले अलरेडी तिनवटा नाटक गरिसकेको थिएँ होइन तिनवटा नाटक जिगिसा समय दृश्य भीमसेन थापा गरिसकेको थिएँ त्योपछि म मेरोसँग भएर मैले ल दाइ अथोर चाहियो भनेपछि तर उहाँसँग मैले अथोर लिनु पाएन किनभने उहाँ बित्नु भयो त्यसपछि मैले चाहिँ उहाँको छोरा विनोद महाजनसँग अथोर लिएर यो फिल्म बनाएँ होइन कैदीको पत्र बनाउनु भयो होइन चलचित्र तपाईँले भनिरहनु भएको चलेको छ दर्शकले हेरेको छ होइन तपाईँको जजमेन्ट म भन्छु तपाईँको म एउटा भन्छु कुनै पनि नयाँ चिज एक ठाउँबाट आउँछ क्या प्रडक्ट कुन तपाईँको साबुन कारखानाबाट एउटा राम्रो राम्रो सामान एउटा ठाउँबाट आउँछ त्यसलाई त्यो ठाउँमा आइसकेपछि पहिले नै चाहिँ तपाईँको त्यो सामान चलाएको छैन भन्ने मैले हाम्रो प्रमोसन गरिरहेको छु नि त यो हाम्रो सामान राम्रो छ कैदीको पत्र राम्रो छ भने हामी कैदीको पत्र राम्रो छ भने तपाईँले विज्ञापन गरिराख्नु भएको छ क्या तर दर्शकले राम्रो छ भनिदिनुपर्छ आउनुहोस् हेर्नुहोस् तपाईँको कैदीको पत्रको तपाईँको उसको पेजमा गएर हेर्नुहोस् र 99% राम्रो भनेको 99% हो चलचित्र सबैले मन पराएको छ नि हजुर सबैले तपाईँहरू नायिकाको नाताले बताउनुहोस् त ठ्याक्कै नायिकाको नाता ठ्याक्कै बताउनुहोस् है तपाईँहरू दुबईलाई मेरो आग्रह के बताइदिन्छु हजुरलाई एकदम राम्रो रिस्पोन्स आइरहेको छ तपाईँहरूलाई चाहिँ दर्शकले के भनेका छन् हलमा जाँदाखेरि नयाँ कलाकार लागेको छैन भन्नुभएको पहिलादेखि नै अब भन्छ नि खारिएको कलाकार 10-15 वर्षदेखि नै काम गरेको यो फिल्डमा त्यस्तो हामीले पर्फर्म दिएको छौँ अरे होइन अब त्यो त अब हामीले आफै पनि भनेको होइन होइन युट्युबमा गएर हेर्नुहोस् आफू नै अनि आफू पनि के भन्छ जनतालाई भन्छु कि आएर हेरिदिनुहोस् मन परेन मन पऱ्यो मन परेन भने पनि एउटा भनिदिनु फिडब्याक दिनु हामीलाई त्यसपछि हामी अझै निखार्नेछौँ भन्नु अझै काम गर्नु अब नेपाल नबसेर बेलायत बसिरहनु भएको छ होइन नेपालमा आएर चलचित्रको अभिनय गर्ने तपाईँको चाहना छ त छ नि छ छ यो त तपाईँले बेलायतै अभिनय गरेको चलचित्र हो नि त हजुर तर त्यो कथाले मागेको हो नि त कथाले माग्यो तर तपाईँले अभिनय त बेलायतमा गर्नुभयो नि त यसको सुटिङ त नेपालमा भएन भएन अब तपाईँ चाहिँ नेपालमै आएर बस्न सक्नुहुन्छ नेपालमै चलचित्रमा अभिनय गर्न सक्नुहुन्छ के तपाईँ बेलायतमा बस्नुहुन्छ तपाईँको चाहना के हो उमर छ विश्वकर्माजी यता पनि बसिन्छ होइन तर पनि त तपाईँको सङ्कल्प क्या पहिलो पार्टीमा नेपाल कि बेलायत आजको दिनमा आजको दिनमा त्यो त भन्नै सकिँदैन होइन भन्नुहोस् जनता जान चाहन्छ होइन भन्नु सकिँदैन किनकि तर काम छ भने चाहिँ होइन फिल्म इन्डस्ट्रीमा चाहिँ नेपाल नै हो अब अरू पनि अब यसको बदला पनि हाम्रो काम छ अरू काम छ जो कि उता इस्टाब्लिस भइरहेको छ उता पनि हेर्नुपर्छ हामीले अब परिवार पाल्नुपर्छ मेन त होइन आफ्नो यो छ फिल्म इन्डस्ट्रीको लागि माया पनि छ यसमा तपाईँको सुखको लागि हो चलचित्रमा प्रवेश होइन होइन आउने चलचित्रमा अभिनय गर्ने होइन होइन नाम कमाउने सुखको भए त म क्लासै जाँदिनँ थिएँ नि म गर्दिन यो उयो के भन्छ एक्टिङै गरिदिन्थेँ नि त्यो पनि नेपालमा आएर उता अरू निर्माताले तपाईँहरूलाई अफर गर्ला नि यहाँ दुबईलाई हामीलाई अब चलचित्र आएको छ हेरिदिनु कैदीको पत्र हिजोदेखि लागेको अनि त्यसपछि के हुन्छ यसपछि हिजो त आएको जनताको आँखा अगाडि अब बिस्तारै बिस्तारै आउँछ उहाँहरूले भन्नुहोस् त अरू निर्माताले तपाईँहरूलाई अफर गर्ला आशा चाहिँ छ सम्भावना कति छ हिजो भर्खर सुरु भएको हिजो सुरु भयो तर पनि दर्शकहरूले छ नि यो चलचित्र हेरिसकेपछि यसको प्रतिक्रिया देलान् होइन नायक नायिकाको कुरा गर्दाखेरि तपाईँहरू नयाँ अनुहार हुनुहुन्छ नयाँ अनुहारलाई दर्शकहरूले मन पनि पराउँछ मन नपराउनु पनि हजुर त्यही त होइन फिडब्याक अनुसार हुन्छ नि अब पछि 2-3-4 दिन अब फ्यु विक्स लाग्ला है फ्यु मन्थ्स लाग्ला अब बाँकी जति अब यहाँ डाइरेक्टर्स प्रड्युसर हुनुहुन्छ उहाँले अब मलाई मेरो एक्टिङ मन पराइदिनु भयो भने अफकोर्स आई थिङ्क प्रोजेक्ट चाहिँ आउँछ होला अब तपाईँहरूले यो चलचित्र प्रचार प्रसारको लागि नेपालमा चाहिँ जसरी गर्नु पर्थ्यो मार्केटिङ त्यो गर्नु भएन नि त
अब यस्तो म तपाईलाई के भन्छु आउनु भएन नि तपाई नेपाल म एउटा के भन्छु हैन मैले म के भन्छु भने नि म एउटा के भन्छु मैले सिकेको के भने पहिला एउटा पिज्जा भन्ने हो पिज्जा थाहा छ नि तपाईलाई पिज्जा होल पिज्जा गोरखा पत्रमा गर्नुस् राइजिङ नेपालमा गर्नुस् एनटिभीमा गर्नुस् हरेक ठाउँमा गर्नुस् एक ठाउँमा गरे भने सारा संसारको कानमा पुग्थ्यो रेडियो नेपालमा गर्नु साराको अहिले मिडिया के भएको छ टुक्रा भएको छ पिज्जाको टुक्रा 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 भएको छ अब मैले सम्झेँ कि यो टुक्रा चाहिँ एकदम राम्रो रहेछ यसलाई मैले पैसा खर्च गरेँ भने राम्रो हुन्छ भनेर मैले एक दुईवटा मात्रै खर्च गरेँ होइन अब यहाँनिर ए भनेर भनेपछि यो दुईवटाले मात्र थाहा पायो नि त यो दुईवटा पिसले मात्र थाहा पायो हाम्रो विषयमा यो बाँकीको विषयले त थाहा पाएन भनेको मतलब के छ आउँदैछ भनेर दर्शकले थाहा पाउनु पऱ्यो नि त तपाईँहरू आउनु पऱ्यो मार्केटिङ गर्नु पऱ्यो जानु पऱ्यो देशभरि घुम्नु पऱ्यो घुम्नु भएन तपाईँहरू होइन बिस्तारै गर्दैछु नि त होइन मैले भन्नु खोजेको कारण कुरा चाहिँ के भने नि यहाँको जस्तो तपाईँ मिडिया भन्नुभयो तपाईँको मिडियामा हामी आउनु कारण के तपाईँको मिडिया सारा संसारमा चर्चा परिचय छ एउटै कारणले चाहिँ हामी पुग्छौँ यसलाई मैले के भन्छु भने फुल पिज्जा भन्छु र हामी कहाँ गएको छ त्यहाँ टुक्रा टुक्रा पिज्जामा गइरहेछौँ भनेपछि हामी त्यो त्योसँग पुग्नु सकिरहेको छैन यो त हाम्रोमा त खुबी होइन हामीले त के भने बार बार देखाएपछि यो मान्छेलाई गरायो भने मैले राम्रो हुनसक्छ हामीले सोचेको छ ए यहाँ पनि भइरहेछ यहाँ भइरहेछ अब तपाईँको यो के भन्छ त्यसलाई कपी पेस्ट भइरहेछ न्युज कपी पेस्ट भइरहेछ कतिलाई मान्छेले थाहा छ र यो के भएको छ भने मैले तपाईँलाई भनेको छ तर त्यो घरको मान्छेलाई त थाहा छैन भने यहाँको मिडिया पनि कतिको कमजोर रहेछ भने यो चलचित्र किन हेरी दर्शक एक दुई तिन मलाई बताउनुहोस् तपाईँ यो निर्देशकको नाताले यो यथार्थ उसमा भइरहेछ मान्छेको जीवनमा कसो भन्छ सबैले धेरै कुरा किन हरेक ठाउँमा छौँ हामी किन विदेश जानु खोज्छौँ भने के एउटा चिज हुन्छ मेरो जिन्दगीमा के एउटा नयाँ चिज हुन्छ कि मैले खुसी पाउन सक्छु भनेर एउटा गर्नु खोज्छ भने एक लाइनमा भन्दाखेरि के हुन्छ नि मान्छेको जीवनमा थुप्रै खुसीहरू आउँछ त्यो खुसीलाई सम्हाल्नु सकेन भने चाहिँ के हुन्छ डिजास्टर हुन्छ अनब्यालेन्स हुन्छ र उसको जीवन उथल पुथल हुन्छ र कस्तो दर्दनाक चाहिँ दुःख भोग्नु पर्छ भन्ने कुरा चाहिँ यसमा समेटिएको छ तर यो त एक लाइन मात्र हो यसको सम्पूर्ण कथा यसको सम्पूर्ण एलिमेन्टहरू हेर्नलाई त तपाईँ चलचित्र हलसम्म आउनुपर्छ चलचित्र हलसम्म चाहिँ नआइकन यो चलचित्र फ्लप भयो भनेर भन्नु चाहिँ पाउँदैन पहिला चलचित्र हलमा गएर चलचित्र हेर्नु पऱ्यो अनि मात्रै टिकट पनि गर्नु पऱ्यो हो त्यो चलचित्र हेर्नुपर्ने कारण एक दुई दिन तपाईँहरूको नजरमा ठ्याक्कै यो चाहिँ अब न फ्युजन जस्तो हो इङ्ग्लिस र नेपाली है हाम्रो चलचित्रमा चाहिँ हाम्रो कैदीको पत्रमा नयाँ ब्रिटिस कलाकार हुनुहुन्छ एज वान अफ द मेन लिड एक्ट्रेस अब त्यस्तो खालको नेपाली मुभी चाहिँ मैले देखेको छैन मलाई त्यो कुरा चाहिँ एउटा नयाँ लाग्यो यो मुभीमा त्यही हो हजुरले के भन्नुहुन्छ म त भन्छु यो सबैसँग रिलेट हुन्छ कि यो हाम्रो कैदीको पत्र चाहिँ अब कति मान्छेहरू यहाँ अहिले नै नेपालबाट कति मान्छे बिलायत जाएछ पढ्नु काम गर्नुको लागि होइन त्यो चाहिँ कनेक्ट हुन्छ कि अनि त्यो कनेक्ट हुँदै मात्रै होइन कि त्यो भइ पनि रहेछ नि त होइन मेरो भन्दाखेरि निर्देशकजी यो चलचित्र रिलिज हुने बेलामा एउटा चलचित्र मात्रै थियो अरे तपाईँको मात्रै थियो नि त अहिले दुईवटा तिनवटा आयो नि त मार्केटमा किन के कारणले हामी एक्लै थियौँ एक्लै हुनुहुन्थ्यो तपाईँहरूको बजार त एक्लै थियो खुसी पनि लागिरहेको थियो उहाँहरूको पनि बाध्यता होला त्यो हो अब उहाँहरूको एक तारिकमा आउने भन्ने कुराहरू थियो अब विभिन्न जुत्दै तर उहाँहरूको त ब्रान्ड हो नि त अनि के त त्यो ब्रान्ड भएको मान्छेहरूले चाहिँ यो कैदीको पत्रले त केही पनि गर्नु सक्दैन भनेर सोच्ने त्यसरी सोच्नु हुँदैन नि त ए भाइ यो असर पर्दैन भनेर निर्माता निर्देशक अरू चलचित्र चलाए हल मालिक अरू चलचित्र चलाए होइन त्यसरी होइन उहाँ प्रतिस्पर्धा गरेर चाहने प्रतिस्पर्धामै आएन भन्ने उनीहरूको सोच होला मेरो भनौँ भन्नुहोस् न कैदीको प्रतिस्पर्धा के अरे चलचित्रसँग उनीहरू दुईजनै प्रतिस्पर्धामा आएको छैन दुईजनै आएको छैन कसरी जस्टिफाई गर्नु एक दुई तिन भन्नुहोस् आधार हिजोको कुराले गर्नुहोस् तपाईँ न्युजहरूमा हेर्नुहोस् कसको बढी न्युज आइरहेछ कसको बढी न्युज आएछ तपाईँ गएर हलहरूमा गएर हेर्नुहोस् कैदीको पत्रको चाहिँ बुकिङहरू हेर्नुहोस् र मान्छेहरू हेर्नुहोस् र उहाँहरूको बुकिङ हेर्नुहोस् मैले भनेको छ नि कैदीको पत्र अरू चलचित्रभन्दा बढी चल्याएको छ पृथक छ हेर्नुपर्छ चलाउनुपर्छ हो हामी विदेशबाट आयो हामी पनि नेपाली हो नि हामी यहाँ जन्मेको हो हामीलाई थर्ड पर्सन भनेर गनिनु भएन
तर तपाईहरुमाथि एउटा गम्भीर आरोप छ विदेशबाट आएको मान्छेलाई हतारमा सबै हलमल चलचित्र दिन सक्दिन उहाँले के भने विश्वास गरेन तपाईहरुलाई विश्वास हालमा गरेन युएफ एक्सेसले त्यो विश्वास नगरे भने हामी कुनै चिन्ता छैन मलाई एउटै हल दिनुस् न एउटै हल एक वर्ष दिनुस् हैन चलाएर देखाउँछु म बिग सिनेमाले पनि तपाईहरुलाई पत्याएर विश्वास गरेन त्यो त उहाँको कुराहरु थियो किन के कारण यस्तो हो नि यस्तो भयो उहाँ चाहिँ के हुन्छ व्यापारी हो उहाँहरू व्यापारी हो जस्तो कि अब भनौँ इन्डियन फिल्मकोबाट बिजनेस हुनसक्छ यो दुईवटा चलेको फिल्मबाट बिजनेस हुनसक्छ यो कैदेको पत्र भन्ने फिल्म हो चल्दैन भनेर सोचिरहेको थियो त्यसरी पनि नगर्नु उहाँ हामीलाई पनि हामीले एउटा स्थान दिनुहोस् न हामीले पनि स्थान दिइसकेपछि कमाएको पैसा त नेपालको लागि पनि हो हामीले पनि त हामी यहाँ आइसकेपछि यहाँबाट चाहिँ कतिजना चाहिँ यो टेक्निसियनहरूलाई लिएर हामीले उता गएर चाहिँ काम गरेका थियौँ टेक्निसियनहरूलाई पनि काम पाइरहेको थियो हामी पनि त त्यतिको गरिरहेको हुन्छ नि हामीलाई पनि त्यही किसिमले सम्मान दिनुहोस् न होइन हामीलाई पनि एउटै प्लेटफर्ममा दिनुहोस् न हामीलाई बिमा राख्ने सबै चलचित्र चलाएको हलले पनि तपाईँको चलचित्र चलाइदिएर नि त उहाँहरूले चाहिँ व्यापार त्यसबाट गर्छ भनेर सोचेको छ नि हामी त्यही त मैले भन्दैछु नि उहाँ सलिना नयाँ होला मेरो नाम नयाँ होला अब मेरो नाम पनि पहिला नयाँ थियो तर उसले चलाएर देखायो नि त अब उहाँहरू पनि चल्छ त्यसरी नै फुनाल पनि चलेर देखाउँछ म आफू पनि चलेर देखाउँछु म पनि एक दुईजना कतिजना मान्छेहरूसँग भन्दा राम्रो नयाँ फिल्म बनाएर देखाउँछु त्यो त आउने दिनु पऱ्यो तपाईँको चलचित्र कमजोर भएको कारणले नदेखाएको हो कि हल मालिकहरूले मन नपराएको हो कि हेर्नुहोस् यसको कारण दिनुहोस् उहाँहरूले कुन चाहिँ उसले डिस्ट्रिब्युटरले कुन चाहिँ उसले चाहिँ मेरो पुरा फिल्म हेरेको छ मलाई भन्नुहोस् पुरा फिल्म नहेरिकन यसलाई फिल्म दिनुहुन्न यसलाई दिनुहुन्न खालि त्यो एउटा के हेरेको भरमा चाहिँ इभन हेर्दै हेर्दै हेरेको छैन नहेरिकन उहाँहरूले चाहिँ त्यो के अरे हल नदिने भन्ने कुराहरू छ तर केही छैन होइन ठुला ठुला हलमा चलचित्र नचल्दाखेरि नलाग्दाखेरि अहिले नि घाटा होला नि त क्युएफएसमा अरूलाई पनि दिएको छ नि त अरू दुई तिनवटा फिल्मलाई पनि दिएको छ त खोइ त चल्या खोइ तिनीहरू चल्या त ल हाम्रो फिल्म त नयाँ भयो चलेन अरे होइन चलेन म भन्दै भनेर चलेको छ लन्डनमा चलाएको छु स्कटल्यान्डमा चलाएको छु अब अमेरिका जानेछ सबै जानेछ नेपालमा मेरो प्यारो नेपाल भनेर आएको हामी यहाँ मागेर आउनुभयो होइन बेलायतमा सुटिङ भयो होइन तपाईँहरूसँग सबै कुरा छ पैसा पनि छ साधन स्रोत पनि छ चलचित्र चल्नुपर्छ भन्ने मेरो कुरा हो होइन तर तपाईँहरूलाई सबैले विश्वास गरेन उनीहरूको गल्ती हो क्या कसरी उनीहरूको गल्ती हुन्छ तपाईँले डिल गर्न सक्नु भएन कन्भिन्स गर्न सक्नु भएन तपाईँले पहिलोचोटि होइन म कस्तो छु के छु भनेर चाहिँ त मेरो नाम मात्र थाहा हुन्छ मेरो कुदी खन्नु पर्दैन म कस्तो मान्छे हो के हो यसो के गर्नु सक्छ भनेर उहाँहरूले चाहिँ के गर्यो भने एउटा टेलर हो अरू एक दुईवटा यसमा न्युज पनि आएको छैन भ्युज पनि आएको छैन भ्युज कसरी आउँछ पैसा खानिदिएपछि भ्युज बढ्छ अनि लाखौँ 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 भ्युज भइसकेपछि ए यो फिल्म राम्रो छ भनेर भन्छ हामीले पैसा खुवाएको छैन होइन तिनवटा चलचित्र एकै दिन आयो क्या एउटा चलचित्र आएको भए त राम्रो हुन्थ्यो नि त एउटै थियो नि त किन आएको दुईजना एउटा थियो नि त भाइ थियो नि भाइ कैदीको पत्र भन्ने एउटा भाइ थियो नि यी दाईहरू किन आयो त माया छैन दा भाइहरूको ए भाइ माया छ नि तिमीहरूको पनि चलाउँछु भनेर भन्नु सक्थ्यो नि उहाँहरूले यो दुईजना भाइहरू म नामसाम लिन्न थाहा भइहाल्छ उहाँहरूले पनि हामीलाई माया गरे पनि हामीले पनि उहाँहरूलाई माया गर्ने होइन कैदीको पत्र अहिलेसम्म छ देशको कतिवटा हलमा चलाएको छ ठ्याक्कै भन्नुहोस् त ठ्याक्कै अहिले 55 जस्तो हलमा चलाएको छ यति नै मैले भन्नु सक्दिनँ त अब भोलिदेखि कतिवटा हलमा चल्छ मलाई थाहा छैन होइन अब यहाँको एउटा चाहिँ जुन कनेक्सन गर्ने कुराहरू जुन इन्फर्मेसन दिने कुराहरू मलाई एकपटकै मन परेको छैन एक अनप्रोफेसनल छ एउटा ऊ तपाईँको विकास बोर्डदेखि लिएर सञ्चार माध्यमदेखि लिएर उसँग चाहिँ एउटा लिक हुनुपर्ने थियो त्यो लिकहरू छैन होइन एउटा लिक भइसकेपछि सुमधुर किसिमले जाओस् न सबै हलमा चलचित्र चल्नुपर्छ तर तपाईँहरूको चलचित्रलाई पूर्वाग्री भएर हेरियो हामीलाई थर्ड कन्ट्रीको भनेर हेरियो त्यसरी नहेर्नुहोस् भने हामी हेर्नुहोस् उहाँहरूको फिल्म पनि विदेशमा पनि चल्छ नि हामी त्यसरी हेरेको छैन नि त आउनुहोस् वेलकम गर्नुहोस् भनेर हामी गएर हेर्छौँ तपाईँले थाहा छ यहाँको मान्छेहरू यहाँको हलमा कतिजना मान्छे हुन्छ 10 जना 5 जना हुन्छ ल उता गएर अमेरिका के अरे हाम्रो लन्डनमा हेर्नुहोस् त 500-700 मान्छेले हेर्छ हाम्रो फिल्महरू होइन नेपाली दर्शकले चलचित्र हेर्नको लागि के कुरा चाहिन्छ
एउटा चाहिँ मनोरञ्जन हुनुपर्छ सबभन्दा ठुलो कुरा मनोरञ्जन चाहिन्छ धेरै पाठ चाहिँदैन थोरै के चीज ज्ञानहरुको गुणको कुराहरु राख्नुस् र मनोरञ्जनको प्याकेज चाहिँ भरपूर हुनुपर्छ किनभने नि मानिसहरु चाहिँ दुःख सुख कति दुःखहरु हुन्छ अलिकति एकछिन चाहिँ रमाइलो गरौँ न भनेर चाहिँ हलमा जाने हो त्यहीमै दुःखै दुःख राख्यो भने चाहिँ किन हेर्ने मान्छेले हैन र नेपालमा चाहिँ फिल्म नचलेको अर्को एउटा कारण के देखेँ मैले भने नि हलको पैसा कति त 500 रुपैयाँ टिकट सस्तो भने 500 रुपैयाँ नभए 300 रुपैयाँ अब पहिलाको मान्छेहरूले के गर्थ्यो तल्लो तहको मान्छेले पनि 50 रुपियाँ 100 रुपियाँले पनि हेर्न सक्छ त्यो लेभलको बनाएछ नि अहिले तपाईँले हलको मूल्य तपाईँ 50 टिकटको मूल्य 50 रुपियाँ राख्नुहोस् त कति मान्छे आएर हेर्छन् मैले देखेको त बाबु तिमी फिल्म हेर्न आऊ भने मैले रेन्ट तिर्न सकेको छैन कसरी फिल्म हेर्न आउने भन्ने मान्छेहरू यहाँ छ भने त्यो लेभलको कसरी गर्न सकिन्छ हामीले एउटा हल बनाऊ अरू राम्रो हल बनाऊ त्यो पैसा घटाइदेऊ न प्राइस टिकटको पैसा घटाइदेऊ न यहाँ मान्छे वेरिन्छ हेर्न नचाहेको त होइन मैले देखेको हेर्न नचाहेको होइन हेर्न चाहन्छ तर सक्दैन होइन तपाईँ फिल्म एउटा फिल्मको लागि कतिजना म एक्लै हेर्ने मेरो फ्यामिली आएर हेर्छ पाँचजना आएर हेर्छ होइन पाँचजनाको पाँच सय कति भयो त्यसपछि गाडी आउँछ अथवा मोटरसाइकल आउँछ राख्नु पऱ्यो उसमा त्यसको लागि पैसा दिनु पऱ्यो भन्दाखेरि तपाईँको कति स्यालेरीको कति पैसा त त्यसमै जान्छ नि त एउटा फिल्म हेर्ने बेला हामी त हजारौँ फिल्म आइरहेको छ तपाईँले 2 करोड लगानी गरेर चलचित्र बनाउनु भयो त्यो पैसा उठ्छ बिस्तारै उठ्छ बिस्तारै उठ्छ त्यो मलाई विश्वास गर्छु म बिस्तारै उठ्छ लगानी डुब्नेहरू धेरै छैन हाम्रो देशमा चलचित्र बनाइसकेपछि अब त्यो घरबार बिनहरू कस्तो मान्छेको लगानी डुब्छ भने नि जो मान्छे फिल्म गरेर फिल्मबाट कमाउने होइन अर्कै दृष्टिबाट आएको हुन्छ नि त अर्कै विषयवस्तु तपाईँले बुझ्नुभयो होला त्यस्तो मान्छेहरू डुब्छन् र हामी चाहिँ के भने फिल्मै डुबे पनि फरक पर्दैन किन तपाईँसँग पैसा छ नि त होइन हामी त हामी बेलायतमा बस्नु भएको छ पैसा कमाउनु बेलायतमा बस्ने बित्तिकै पैसा आउँछ तर त्यहाँ काम गरेर पैसा त कमाउनु भएको छ नि त सम्पन्न त हुन्छ नि त पसिना त छ नि त पसिना त छ नि त एक त्यो कसरी दिन्छ त भिख मागेर दिन्छ भिख माग्न पनि तपाईँ त्यहाँनिर दर्ता गर्नुपर्छ त्यसै दिएन पैसा कसैसँग पनि छैन हामीसँग पैसा भए ल भन्नुहोस् तपाईँले हामीसँग पैसा भए मनङ्गै हामीले यहाँनिर पब्लिसिटी गर्थ्यौँ हामीले त्यो गर्नु छैन नि यहाँको मान्छेले त्यो थुप्रै पब्लिसिटी गराएछ यसको मतलब के हो त हामी भने घन त उहाँहरू भयो हामी त विदेशमा सुटिङ गर्नुभयो स्वदेशमा देखाउन आइरहनु भएको छ पैसा नभएको भए कसरी सुटिङ गर्नु विदेशमा त हामी बस्छौँ नि हामी बस्छौँ हामी त्यहाँ बस्ने मान्छेले त्यहीँ बेलायतमा सुटिङ गर्नुभयो ठुलो कुरा हो नि त त्यही त हामी बस्छौँ नि त्यहाँ हामी त्यहीँ बस्ने मान्छेले त्यहीँ गर्नुलाई त्यो त ठुलो कुरा होइन हामी त्यहाँबाट बसेको मान्छे यहाँ आएर सुटिङ गऱ्यो भने हाम्रो गाह्रो कुरा हो किनभने हामी सबैजना त्यहाँ बस्छौँ होइन त्यहाँ बस्छौँ त्यहाँ बस्ने मान्छेहरूलाई त्यहीँ सुटिङ गर्न ठुलो कुरा होइन सैन्यजी अब चलचित्रमा तपाईँ आउनु भएको छ व्यक्तिगत जीवनको बारेमा पनि दर्शकले जान्न चाहन्छन् सो मेरो बारेमा मेरो बारेमा खै कताबाट सुरु गरौँ तपाईँको जीवनशैली तपाईँको प्रेम रोमान्चको पाटोमा प्रेम रोमान्च दर्शक जान्न चाहन्छ प्रेम बताउनुहोस् आज बताउँदैछु प्रेम रोमान्स मेरो केही छैन केही छैन प्रेम गर्नु भएको छैन रहेछ मैले कहिले गरेको छैन किन नगरेको त कहिले ध्यान गएन प्रेम नगरी बस्ने नगरी बस्ने कुनै पनि केटा मन परेन बेलायतमा नेपाली त्यस्तो ध्यान गएन मैले होइन तर पनि त तपाईँलाई त मन पर्न सक्छ नि त बेलायतमा धेरै नेपालीहरू छन् त नेपालीहरू छ तर मैले जहिले काममा पढाइमा ध्यान दिएँ तर त्यस्तो त्यस्तरी अब प्रेम मलाई यो केटा प्रेम गर्दाखेरि तपाईँ नेपालकै केटासँग विवाह गर्ने कि विदेशीसँग तपाईँको रुचि के छ अब डिपेन्ड गर्छ अब तर पनि तपाईँको सोच र चिन्तनको कुरा गरेँ पछि गएर आज जनतालाई बताउनुहोस् न दर्शकलाई पछि गएपछि अब मलाई अब जब रेडी हुन्छु रेडी भएपछि बल्ल अब अहिले तपाईँको रुचि छैन प्रेम नगर्ने तत्का पक्का कति वर्षपछि हजुर कति वर्षपछि अब पहिला आफ्नो खुट्टामा उभिनु भन्छ अनि त्यसपछि बल्ल सोचौँला नत्र प्रेम विवाह गर्ने कि मागी विवाह मलाई प्रेम विवाह नै आई थिङ्क त्यसपछि आफूले रोजेको केटासँग विवाह गर्ने हजुर पहिला प्रेम गर्ने अनि विवाह गर्ने हजुर पहिला आफूले बेलायतमा गर्ने कि नेपालमा मलाई खास दुवै ठाउँमा मन छ दुवै ठाउँमा गर्नु मन छ तर दुवै ठाउँमा गर्ने दुवै देशमा विवाह गर्ने किनभने मेरो मम्मी बाबाको विवाहको कहानी सुनेको छु नि त भन्नुहोस् न के छ एकदमै रमाइलो छ है हाम्रो मगरहरू अलि अर्कै तरिकाले भन्नुहोस् न आमा बाबाको गाउँले तरिकाले गर्नु मन छ मलाई अब पञ्चे बाजा बजाएर त्यस्तो अनि आई थिङ्क गन सट्सहरू पनि गर्नुभएको थियो उहाँले
बन्दुक पड्काएर पञ्चे बाजा बजाएर बिहा गर्ने मलाई हो त्यस्तो गर्न मन छ गाउँमै गएर गाउँमा आफू जन्मेको ठाउँ म यहाँ नेपालमा जन्मेको होइन आमा बुवा जन्मेको ठाउँ हजुर हजुर अनि तर मलाई वेस्टर्न स्टाइल पनि गर्नु मन छ पहिला नेपाली स्टाइल त्यसपछि अन्डरस्ट्यान्डिङ हुनु पर्यो अब मेरो साइडमा साइड अब होइन तर पनि तपाईँको चाहना क्या कस्तो ह्यान्डसम कि पैसावाला कि मलाई बुझ्नु पर्यो अब ह्यान्डसम पैसा त अब त्यो त चाहियो त्यो त बोनस भयो बोनस भयो हजुर पहिलो कुरा पैसा चाहियो होइन मैले भने त मलाई अन्डरस्ट्यान्ड गर्नु मेरो साइडमा चाहिँ उभिएर मेरो स्थान लिनु पर्यो है तपाईँलाई साथ दिनु पर्यो तपाईँलाई माया गर्नु पर्यो हजुर मलाई एकदमै माया गर्नु पर्यो अब जहिले नि मलाई सपोर्ट गर्नै पर्छ भन्ने छैन तपाईँको चाहना पैसावाला कि नाम होला पैसावाला किन त्यस्तोमा कुरै आउँदैन नि त्यो त अब पछि त्यो बोनस भयो नि त्यो त अब पैसा अब मलाई मलाई माया गर्ने मान्छे पैसा भयो भने इट्स अ बोनस होइन होइन पैसा भएन भने पनि मलाई माया गर्यो दर्शकलाई बताउनुहोस् न होइन मलाई पुग्छ मलाई मात्रै माया गर्यो मात्रै पनि पुग्छ पैसा चाहिँदैन मलाई मायाभन्दा ठुलो के हेर्नुहोस् लाग्छ मलाई तपाईँलाई मेरो त बिहा भइसकेको प्रेम विवाह हो तपाईँको होइन मेरो एरेन्ज हो एरेन्ज पछि प्रेम विवाह एरेन्ज पछि के भन्छ मिले होइन लभ बेलायतमै होइन यहीँ नेपालमा नि नेपालमै गर्नुपर्छ त्यसपछि बेलाय जानु होइन हजुर दुइटा हुन्छ धेरै भएको छैन भर्खर भर्खर भएको छ सात महिनाको नेपालमा आएर धुमधामले बिहा गर्नु हजुर सबै परिवार उता घरबाट पनि गाउँबाट सबै यहाँ काठमाडौँ भएको सबैजना दुई बस मान्छेहरू जन्तीहरू आउनु भएको थियो धुमधाम गऱ्यौँ अनि यता पनि गऱ्यौँ गाउँमा गएर पनि गऱ्यौँ आफ्नो जहाँ जन्मेको मम्मी ड्याडको घरमा त्यहाँ पनि मजाले गरौँ एक हप्ता जस्तो बिहा चलेको थियो त्यहाँ चाहिँ जीवनमा प्रेम के हो त विश्वकर्मा जी प्रेम भनेको जस्तो उसले भने अन्डरस्ट्यान्डिङ रहेछ क्या सबै अन्डरस्ट्यान्डिङ तपाईँको परिभाषा के छ परिभाषा त्यो ब्याकअप हुन्छ नि फ्यामिली जस्तो ब्याकअप गर्छ जस्तो आमा बाउको माया त अब त्यो अनकन्डिसनल नै हो होइन प्रेम भनेको त्यो तुलना गर्नु सकिँदैन कि तुलना गर्नै सकिँदैन सकिँदैन कसैको हार्स माया हुन्छ कसैको एकदम नरम माया हुन्छ अभूतपूर्व हुन्छ है प्रेम त्यस्तै सिकाएको छ यसमा हामीलाई त तपाईँहरूको प्रेम सफल हुन्छ हजुर तपाईँको त प्रेम नगरी विवाह गर्नु भएन माघी विवाह हो नि तपाईँको त माघी विवाह हजुर तर दुइटा के भन्छ दुइटा घर पहिला मिल्यौँ बस्यौँ सल्लाह गरेर नै भएको हनिमुन कहाँ मनाउनु भयो काठमाडौँ भन्ने काठमाडौँ काठमाडौँ पोखरा घुम्न खुब मनपर्छ फर्स्ट टाइम गएको थियौँ हामी चाहिँ तर रमाइलो भयो नेपाल पनि घुम्यो त्यही उयसमा प्रेम के हो प्रेम के हो ठ्याक्कै तपाईँको शब्द प्रेम अब एकअर्कालाई अब खै के भन्छ अब विश्वास गरेर होइन लाइफ अगाडि जाने पछि गएर अब हामी ग्रो अप हुँदै जाँदाखेरि चाहिँ अब आफू पनि चेन्ज भइरहेको हुन्छ पार्टनर पनि चेन्ज भइरहेको हुन्छ अब त्यति बेला नै अब कहिलेकाहीँ उताउ चढाउ होला त्यति बेला नै अब एकअर्काले बुझ्यो भने चाहिँ झगडा नगरेर एकदमै मजाले बसेर कुरा गरेर सेटल गर्ने त्यस्तोलाई चाहिँ मलाई प्रेमले भन्छ झगडा नगर्ने हजुर झगडा बस्ने मिलेरै बस्ने अफकोर्स धेरैको सम्बन्ध विचित्र भएको छ हामी कहाँ विदेशमा पनि त्यही हुन्छ जहाँ बिना स्वार्थ माया गरिन्छ नि त्यो सफल हुन्छ होइन अब एक त अन्डरस्ट्यान्डिङ हुन्छ एकले अर्कालाई चाहिँ बुझ्नुपर्छ र विश्वास पनि गर्नुपर्छ जब एकले अर्कालाई चाहिँ विश्वास नगरिकन ढाँट्छ त्यतिखेर जीवन प्रेम भन्ने कुरा तराशैमा बस्न त्यसको लागि चाहिँ कैदीको पत्र हेर्नु पर्यो सबैले कैदीको पत्र हेर्छ सबै कुरा थाहा हुन्छ है तपाईँ जानुहुन्छ कि हुँदैन हेर्नुको लागि फुर्सदै छैन एकपल्ट जानुहोस् तपाईँ पनि आफ्नो फिडब्याक भनिदिनु हामीलाई धेरै खुसी लाग्छ साँच्ची यसमा मैले भन्नुपर्दा तपाईँको भनाइ सकेँ यसमा कैदीको पत्रमा मैले भन्नुपर्दा भन्नुपर्दा दर्शकलाई 35% इङ्ग्लिस ल्याङ्ग्वेज छ किनभने यो कथा नै स्कटिसको एउटा केटीको पनि छ त्यसपछि नेपाली एउटा केटाको छ
मैले स्कटिसहरूसँग अथवा बेलायती मान्छेहरूसँग चाहिँ उनीहरूलाई अप्ठ्यारा किसिमले हाउ आर यु भनेर तपाईँलाई कस्तो छ भनेर मैले गराएको छैन. उनीहरूले जसरी बोल्छ त्यसरी नै इङ्ग्लिस बोलेको छ. भनेपछि 35% इङ्ग्लिसको ल्याङ्ग्वेज छ, त्यसपछि नेपाली ल्याङ्ग्वेज छ. मैले तपाईँलाई चाहिँ के भने एउटा इङ्ग्लिस फिल्म हेरेको जस्तो पनि भान हुन्छ, एउटा नेपाली फिल्म हेरेको पनि भान हुन्छ. अनि एउटै पैसाले तपाईँ दुईवटा फिल्म हेरेको एउटा भान भन्छ. त्यो मैले भने होइन, भर्खर भर्खर फिल्म हेरेर आएको मान्छेले भनेको. यो कता कता यो के अरे नेपाली र अङ्ग्रेजी फिल्म दुवै हेरेर पाइन्छ. पाइन्छ फुल प्याकेज. स्पेसल प्याकेज होइन, कैदीको पत्र सबैले हेरिदिनु पर्यो. मैले भन्छु नि कैदी नि को कैदी भन्ने प्रश्न चिन्ह हो होइन. अनि त्यो विद्यार्थी कैदी हो कि त्यो ज्यानमार कैदी हो कि अथवा त्यो को कैदी हो प्रश्न चिन्ह हो. प्रेमको कैदी हो कि थाहा छैन होइन. त्यो त कहिले अब कैदीले पत्र लेख्यो, कसलाई लेख्यो, प्रेमिकालाई लेख्यो कि हो त्यही हो न. त्यो त्यसलाई प्रेमिकालाई लेख्यो कि अथवा त्यसले चाहिँ उसलाई लेख्यो कि अथवा चाहिँ होइन होइन, म चाहिँ कैदी, म त यति वर्षसम्म कैद बसेको छु, प्लिज मलाई चाहिँ निकालिदियो भनेर चिठी लेख्यो कि सरकारले लेख्यो कि के थाहा थाहै छैन. त्यसैले कैदीको पत्र को कैदी, कैदीले कसलाई पत्र लेख्यो प्रश्न चिन्ह. तपाईँ लेख्नु कैदीलाई पत्र भन्नुहोस्. रियल लाइफमा सोध्नु भएको हो कि अब मुभीमा सोध्नु भएको हजुरले? नायिका लेख्नु भयो नि त. मैले लेखेको छैन. अहिले चाहिँ लेख्नु भएको छैन? लेखेको छैन. कुनै पनि युवकलाई तपाईँले पत्र लेख्नु भएको छैन? मैले कहिले लेखेको छैन. तपाईँले प्रेमिकालाई? म त त्यस्तो छैन साँच्ची. त्यस्तो विवाह अघि लेख्नु भएको थियो कि थिएन? कसरी पट्याउनु पर्छ र पट्याएर कसरी दिनुपर्छ भन्ने शुद्ध हामीलाई थाहा छ क्या. कोही कोही चाहिँ कोच लिन चाहन्छ भने मलाई सम्पर्क राखे हुन्छ. लभ लेटर लेख्नको लागि उहाँलाई सम्पर्क राखेको छ, उहाँले सिकाउनुहुन्छ सबैलाई. एउटा कविता भन्नुहोस् न त. ल अब म यस गीतकै यो फिल्मकै यो फिल्मकै गीत भन्नुहोस्. फिल्मको गीत गाउनुहोस् भन्ने छ क्या? जान गीत गाउने होइन कि. अब एउटा गीत घरै बस्नु घरै बस्छ. ल म पहिले एकदम पानी खान्छु, मलाई पुरा आउँदैन. पहिला लाइन मात्रै भनिदिन्छु. घरै बसौँ पिर पिरै हो, कतै झरौँ भिर भिरै हो, यो जान कहाँ बिसाउँ म, जिन्दगानी झिरै झिरै भयो भन्ने ऊ छ होइन. यो एउटा स्याड सङ छ यसमा, जुन किर जुन चाहिँ धेरै मान्छेले मन परा यङ मान्छेलाई मन परेको छ. अब यहाँ बस्ने मान्छेले मन पराएन भने मेरो के कसुर, उहाँहरूले गएर हेर्नु पऱ्यो. अनि हेरिसकेपछि मलाई चाहिँ मन परेको भन्ने कुरा आउँछ. ल गाउने हो गाइदियो म गाउनु गाउनु घरै बसु पिर पिरै हो, कतै झरौँ भिर भिरै हो, यो मन कहाँ बिसाउँ म, यो मन कहाँ बिसाउँ म, जिन्दगानी झिरै झिरै भो, जिन्दगानी झिरै झिरै भो. यो नायकलाई परेको पिर एउटा गायकले गाइदिने हो. थ्याङ्क यू सो मच. तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार. एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन्. टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि. स्पोन्सर्ड बाई एलआइसी नेपाल. जीवन रहँदा पनि जीवन पश्चात पनि. गर्वै देखि बलियो सुगर्व सिमेन्ट. कस्तरी प्लम्बिङको पर्वत नाम मार्बल. परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु. नेपाल टेलिकम राष्ट्रको सञ्चार. नबिल ब्याङ्क सँगै अघि. नागरिक लगानी कोष नेपालको समृद्धिको सहयात्री.